हारिसकेपछि चाहिँ हामी हार्यौं, दोस्रो भयौं, अब हामीले सुधार गर्नुपर्छ भनेर समीक्षा गर्ने आवाज पनि उठिएर कि हामी हारेकै छैनौं, कहाँ हारेछ, हाम्रो पपुलरमा त्यति धेरै आछ, हामीलाई हारेको भनेर यहाँ चित्रण गरिँदैछ, गलत भाष्य निर्माण गरिँदैछ भनेर झन् चर्कोसोर हुँदैछ। 5 दलीय गठबन्धन बन्नुको कारण त होला नि भन्नुभयो। हो, कारण छ। त्यो कारण के छ भन्दाखेरि नेकपा एमालेसँग एक्लै प्रतिस्पर्धा गरेर जित्न सकिँदैन भन्ने निष्कर्षका आधारमा बाँकी दलहरू एक ठाउँमा उभिएका हुन्। यो एउटा यथार्थता हो। यसको मूल कारण गठबन्धन बनेर चुनावमा लड्नुको मूल कारण यही हो। तपाईले इन्डिभिजुअली गठबन्धनका अरू नेताहरूलाई सोध्नुभयो भने एक्लै लडेर जितिँदैन, गठबन्धन गर्यौं भनेर सिधा सिधा उहाँहरूले पनि भन्नुहुन्छ, यो कुरालाई स्वीकार्नुहुन्छ। कम्युनिस्ट आन्दोलनको रक्षाका लागि कम्युनिस्ट पार्टीहरू मिल्नुको विकल्प छैन। आज जसले आफूलाई कम्युनिस्ट पार्टी भनेर साना साना नाङ्ले पसल खोल्दै हिँडिरहेका छन्, उनीहरूबाट नेपालमा कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टीको रक्षा हुन सक्दैन। भइरहेका जुन वामपन्थ भनौँ, कम्युनिस्ट पार्टी भनौँ होइन, जसले आफूलाई वामपन्थ भन्छन्, उनीहरूका बीचको न्यूनतम उनीहरूका बीचको समझदारी, एकता, सहकार्य बेगर यो आन्दोलनको रक्षा हुन सक्दैन। यो अर्को यथार्थता हो। अन्तर्घातको कुरा गर्दाखेरि त अन्तर्घात भनेको आन्तरिक रूपमा पार्टीका कार्यकर्ता अथवा नेताहरूले एक खालको पार्टीप्रति विद्रोह गरेको रूपमा पनि लिन सकिन्छ नि यसलाई। त अन्तर्घात किन हुन्छ पार्टीमा अन्तर्घात हुने अवस्था नै किन सिर्जना हुन्छ भन्ने विषयमा तपाईले सोच्नु पर्दैन? काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा उम्मेदवार बन्न इच्छुक भएका व्यक्तिहरूको तुलनात्मक ढङ्गले पार्टीले छलफल गरेको हो। को व्यक्ति उपयुक्त हुन सक्ला भनेर र पार्टीलाई केशवलाई नै सार्दा उपयुक्त हुन्छ भन्ने यो सर्वसम्मत पार्टीका सबै लिडरहरूको सर्वसम्मत धारणा नै थियो। केशव स्थापित नै अघि सार्दा उपयुक्त हुन्छ भन्ने ठान्यो, तर पार्टीको यो निष्कर्ष गलत साबित भयो। जुन पक्षले जहाँ जसरी यी कमजोरीहरू गर्यौं, अब आइन्दा यस्ता कमजोरीहरू हामी कहिल्यै पनि गर्ने छैनौँ भनेर जनताका बीचमा संकल्प गर्नुपर्छ, माफी माग्नुपर्छ। तब मात्रै जनताले विश्वास गर्छ। नत्र भने फेरि अब काले मिलेर खाउँ भाले फेरि हामी मिल्यौँ है भनेर गएर पत्याउनेवाला चाहिँ छैन। यो परिणामसँग स्वाभाविक ढङ्गले हामी सन्तुष्ट हुन सक्ने खालको परिणाम आएको छैन। गठबन्धन 5 दलका बीचको भएको गठबन्धन र गठबन्धनका साथ लडेको हुनाले हाम्रो सिट संख्या स्वाभाविक ढङ्गले घटेको छ। 74 को स्थानीय तह निर्वाचनमा झन्डै 22% सिटहरू जितेर पहिलो शक्तिका रूपमा रहेको नेकपा एमाले यो निर्वाचनमा आउँदा हामी दोस्रो शक्तिका रूपमा आएका छौँ। त्यसो हुनाले स्वाभाविक ढङ्गले यो सन्तोष हुने कुरा रहेन। गठबन्धनको कुरा गर्नुभयो, गठबन्धनको कुरा गर्दा पनि गठबन्धन धेरै ठाउँमा गठबन्धन भएको छैन र तपाईँको पार्टीले पनि अरू धेरै दलहरूसँग गठबन्धन विभिन्न ठाउँमा गरेको पनि छ। त्यसकारणले गठबन्धनकै कारण तपाईको लोकप्रियता, तपाईको पार्टीको लोकप्रियताका चाहिँ गिरेको भन्न कसरी मान्न सकिन्छ? गठबन्धन त नेकपा एमाले घोषित ढङ्गले गठबन्धन गरेको छैन र अधिकांश सिटहरूमा नेकपा एमाले एक्लै चुनाव लडेको छ। त्यस्तै 10-20 वटा सिटहरूमा मात्रै कुनै दललाई छोडेको स्थिति छ। त्यसबाहेकका अधिकांश सिट त नेकपा एमाले एक्लै लड्यो। राष्ट्रिय रूपमा घोषित तरिकाले कुनैसँग गठबन्धन गरेको पनि छैन, पहिलो कुरा। दोस्रो, 5 दलका बीचको गठबन्धन झन्डै उनीहरूकै रेफरेन्समा भनियो भने पनि 241 स्थानमा पालिकाहरूमा गठबन्धन गरेर लडेका हौँ भनेका छन् र 5 दलका बीचको गठबन्धन 241 सिटमा, बाँकी कहीँ माओवादी र कांग्रेस, कहीँ समाजवादी र माओवादी, कहीँ मधेसवादी दलहरू र कांग्रेसका बीचको गठबन्धन अधिकांश ठाउँमा छ। एक्लै त निकै कम सिटमा मात्रै लडेको छ। यसका बावजुद पनि नेकपा एमालेको लोकप्रिय मत नेकपा एमालेको घटेको छैन। हामीले 2070 को चुनाव, त्यसपछि 2074 को चुनाव र अहिलेकोलाई एनालाइसिस गरेर हेर्ने हो भने नेकपा एमालेको मतभारको रेसियो चाहिँ घटेको छैन। अहिले पनि टोटल परिणाम त अझै अपडेट हुन बाँकी छ। एउटा पालिकाको मतगणना जारी छ र बाजुरामा एउटा पालिकामा पुनः मतदान गर्नुपर्ने स्थिति छ। त्यसो हुँदा त्यसलाई छोड्ने हो भने पनि झन्डै 34% मत चाहिँ नेकपा एमाले प्राप्त गरेको छ। 37 यो अब यसले पनि केलाई मान्ने, आधार मान्ने भन्ने होला। कतिपयले
अध्यक्षहरूले पाएको मतलाई अध्यक्ष वा प्रमुखहरूले पाएको मतलाई हिसाब गरेका छन्, कतिपयले उपप्रमुखहरूले प्राप्त गरेको मतलाई हिसाब गरेका छन्, कतिपयले वडा अध्यक्षहरूले प्राप्त गरेको मतलाई हिसाब गरेका छन्। अहिले चाहिँ सामान्य ढङ्गले हामीले पालिका प्रमुख र अध्यक्षहरू, पालिका प्रमुख वा अध्यक्ष उहाँहरूले पाएको मतलाई नै आधार मानेर हिसाब गर्ने हो भने झन्डै एमाले 37,86,000 चान्चुन मत नेकपा एमाले प्राप्त गरेको छ। यो कुल मतको 34% मत हो। त्यसै गरी कङ्ग्रेसले 35,69,000 चान्चुन मत प्राप्त गरेको छ। त्यो भनेको 3.33% मत हुन आउँछ मतको हिसाबले। तर सिट सङ्ख्याको हिसाबले यो हिसाबले हेर्दा त माओवादी जम्मा तपाईँको 12% मत चाहिँ माओवादीले प्राप्त गरेको छ। तर सिट सङ्ख्याको हिसाब गर्ने हो भने सिट सङ्ख्या एमाले कम जितेको छ। सिट सङ्ख्याको हिसाब गर्ने हो भने झन्डै प्रमुख अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडा अध्यक्ष, वडा महिला सदस्य, दलित महिला वडा सदस्य र खुला सदस्यहरू गरेर एमाले 2वटा पालिकाको बाँकी राखेर 751 पालिकाको हिसाब गर्दा एमाले 11,886 सिट जितेको छ भने नेपाली काङ्ग्रेसले 13,719 सिट जितेको छ। यो जितेको सिट सङ्ख्याको हिसाब हेर्ने हो भने 39.22% नेपाली काङ्ग्रेस र 33.93% नेकपा एमाले जितेको छ। अरू पार्टीहरूको जस्तै माओवादीले 14.42% लगायत अरू पार्टीको विभिन्न प्रतिशत छ। यस हिसाबले हेर्ने हो भने सिट सङ्ख्या स्वाभाविक ढङ्गले एमालेको घटेको छ। तर टोटल मतको हिसाब गर्ने हो भने अध्यक्षहरूले पाएको पपुलर मतलाई हिसाब गर्ने हो भने एमालेको हामीले निराशा हुने गरी खस्किएको अवस्था होइन। सन्तोष मान्ने कुरा एउटा भयो, तर राजनीति भनेको संसदीय व्यवस्थामा अथवा तपाईँ चुनावी प्रक्रियामा गइसकेपछि त गणित सबैभन्दा महत्त्वपूर्ण कुरा हो र जनजीविकाको सभालाई सम्बोधन गर्नको लागि त तपाईँ त्यहाँ गणित मिलाएर नै जानुपर्छ। यसकारण त्यो अर्थमा चाहिँ तपाईँको पार्टी यसपटक असफल भएको हो भन्न सकिन्छ सकिन? हामी असफल भएका होइनौँ, निर्वाचन हारेका हौँ, कम सिटमा जितेका हौँ, पहिलो हैसियतबाट दोस्रो हैसियतमा पुगेका हौँ। त्यही कुरा, त्यो दोस्रो पहिलोबाट दोस्रो हैसियत बन्नुको कारण के हो? त्यसको कारण तपाईँले गठबन्धनलाई मात्र दोष दिनुहुन्छ कि तपाईँको आन्तरिक नेतृत्वलाई, तपाईँको पार्टी नेतृत्वलाई तपाईँले दोष दिनु मिल्छ मिल्दैन? यसमा 2-3टा पक्षहरू छन्। पहिलो कुरा, मूल कुरा गठबन्धन नै हो। हामी एक्लै लडिरहेका थियौँ, 5 दलीय गठबन्धन थियो। त्यसका कारणले एउटाका विरुद्ध 5 एक ठाउँमा उभिँदा हाम्रो सिट सङ्ख्या घट्ने कुरा स्वाभाविक थियो। पहिलो कारण गठबन्धन नै हो। दोस्रो, पार्टीभित्रको आन्तरिक जीवनमा आइपरेको समस्या पनि हो। नेकपा एमालेको नेकपाको विभाजन, त्यसपछि नेकपा एमालेको विभाजनले पारेको प्रभाव यसको दोस्रो कारण हो। तेस्रो कारण पार्टीको आन्तरिक लोकतन्त्र मजबुत नहुँदा, पार्टी संरचनाहरू मजबुत नहुँदा कतिपय ठाउँमा आफ्नै उम्मेदवारहरूलाई हराउने खालका उम्मेदवारलाई कहीँ प्रमुखलाई भोट नहाल्ने, कहीँ उपप्रमुखलाई भोट नहाल्ने, कहीँ वडा अध्यक्षलाई भोट नहाल्ने, यस्ता प्रवृत्तिहरू देखिए। यसले गर्दा पनि हाम्रा केही सिटहरू लस गर्यो। यो पार्टीको आन्तरिक जीवनको अस्थिर भनौँ न अस्वाभाविक गतिविधिले पनि हाम्रो सिट सङ्ख्यालाई घटाएको छ। यसलाई तपाईँहरू अन्तर्घात भन्नुहुन्छ। सबै दलमा जब जति आफ्नो उम्मेदवार हार्छ त्यतिखेर अन्तर्घातको आरोप लगाइन्छ। आफ्नै दलभित्रका कार्यकर्तालाई, नेताहरूलाई फलानु नेताले अन्तर्घात गरेर हाम्रो नेता, हाम्रो उम्मेदवार हार्यो भने यसलाई हामीले जनरलाइज गरेको होइन। हामीले मसिनो ढङ्गले धेरै जिल्लाका, धेरै निर्वाचन क्षेत्रका प्रवृत्तिहरूलाई हेऱ्यौँ। ती प्रवृत्तिहरूलाई हेरेर यस्ता पनि समस्याहरू पार्टीमा देखा परे भनेर यस हिसाबमा हामीले भनेका हौँ। अन्तर्घातको कुरा गर्दाखेरि त अन्तर्घात भनेको आन्तरिक रूपमा पार्टीका कार्यकर्ता अथवा नेताहरूले एक खालको पार्टीप्रति विद्रोह गरेको रूपमा पनि लिन सकिन्छ नि। यसलाई त अन्तर्घात किन हुन्छ पार्टीमा अन्तर्घात हुने अवस्था नै किन सिर्जना हुन्छ भन्ने विषयमा तपाईँको पार्टीले तपाईँले सोच्नु पर्दैन? पर्छ, बिल्कुल ढङ्गले यसमा त सोच्नै पर्छ। र हामीलाई नेकपा एमालेलाई सबैभन्दा गम्भीर बनाएको विषय पनि यही हो कि पार्टीमा उम्मेदवारलाई मन नपराउन बित्तिकै कहीँ सङ्गठित ढङ्गले, कहीँ असङ्गठित रूपमा मत नहाल्ने कुरा एक हिसाबले विद्रोह पनि हो। र पार्टीले तय गरेका उम्मेदवारहरूलाई नरुचाएको र त्यसका विरुद्धमा मतदान गर्न सक्ने प्रवृत्ति यो नयाँ ढङ्गले देखा पर्यो। यस अगाडिका निर्वाचनमा यसरी मुखर ढङ्गले आएको थिएन र अहिले धेरै ठाउँमा
एउटै प्रकृतिका समस्याहरू देखिएका छन्। कहीँ प्रमुख उठेका व्यक्तिले उपप्रमुखहरू र वडा अध्यक्षहरू सदस्यहरूका निमित्त मत नमाग्ने, कहीँ प्रमुखलाई मात्रै भोट हालेर अरू पार्टीलाई अरू भोट हालिदिएका मतहरूको ट्रेन्ड त्यस्तो, कतिपय ठाउँमा प्रमुख खाली छोडिदिने, बाँकी सदस्यहरूमा पार्टीमा भोट हाल्ने, यस्ता प्रवृत्तिहरू देखिए। यो चाहिँ नेकपा एमालेका निमित्त यो निकै चिन्ताको विषय हो। पार्टीमा यसको गम्भीर जुन यो निर्वाचनले जे पाठ सिकाएको छ, यो पार्टीमा गम्भीर यसको समीक्षा हुन्छ र पार्टीमा यो समस्या किन प्रकट भयो भन्ने कुराले स्वाभाविक ढङ्गले पार्टीको नेतृत्व, पार्टीका कार्यकर्ताहरूलाई यसले चिन्तित पनि बनाएको छ र पार्टीमा गम्भीर ढङ्गले यसको समीक्षा हुन्छ र के यसका कारणहरू पत्ता लगाइन्छ र समाधान गरेर नेकपा एमाले अगाडि बढ्छ। काठमाडौँकै सन्दर्भ तपाईँले ल्याउनुभयो, सुनिता डुङ्गोलको कुरा गर्न खोज्नुभएको होला। सुनिता डुङ्गोल नितान्त स्वतन्त्र व्यक्ति होइनन्, उनी पार्टीमा आबद्ध नै व्यक्ति हुन् र स्वाभाविक ढङ्गले पार्टीमा सुनिता डुङ्गोल भन्दा लामो इतिहास भएका अरू पनि आकाङ्क्षीहरू स्वाभाविक ढङ्गले हुनुहुन्थ्यो साथीहरू। तर यो निर्वाचनमा प्रतिस्पर्धा गर्नका लागि सबैभन्दा उत्तम र योग्य पात्र सुनिता डुङ्गोल नै भएको कुरा त जनमतले पनि प्रमाणित गरेको छ। त्यसकारण काठमाडौँको उपमेयरका लागि उपयुक्त सबैभन्दा आकाङ्क्षीहरूमध्ये उपयुक्त पात्र सुनिता डुङ्गोल नै हुनुहुन्थ्यो भन्ने कुरा यो जनमतले त्यसलाई मैले काट्न चाहेँ। तपाईँलाई कसरी काट्न चाहेँ भनेदेखि जनताले आक्रोशमा एउटा नयाँ युवा मुहारलाई भोट दियो भन्दैमा आम रूपमा जनरल ट्रेन्ड नै त्यही हो, देशभर नै राइट मान्छेलाई तपाईँहरूले उम्मेदवारी दिएको भन्ने कुरा त प्रमाणित होइन। देश कतिपय ठाउँमा उम्मेदवारी दिने क्रममा कमजोरी भएका छन्, कमीहरू भएका छन्। पार्टी कमिटीलाई विश्वास नगरिकन कार्यकर्ताहरूको पङ्क्तिलाई पार्टीले उम्मेदवार छनौटको जे विधि र मापदण्ड तय गर्यो, पार्टीले तय गरेको विधि र मापदण्डमा नटेकिकन पनि कतिपय ठाउँमा उम्मेदवारीहरू दिइएको छ र व्यक्तिको छनौट गर्ने सन्दर्भमा कमजोरी भएका छन्। पार्टीभित्रको आन्तरिक लोकतन्त्र व्यवस्थित नगरिकन, पार्टी कार्यकर्ताहरूका कुरा नसुनिकन, पार्टी कार्यकर्ताहरूका रायलाई नमानिकन कतिपय ठाउँमा नेतृत्वको इच्छामा पनि टिकटहरू दिएको छ। त्यसो गर्दा गलत व्यक्तिहरू छनौटमा परेका छन्। अब त्यो ढङ्गले गलत व्यक्तिहरू उम्मेदवारका रूपमा खडा हुँदा कार्यकर्ताले रुचाएन, जनताले रुचाएनन्, परिणाम पार्टीका पक्षमा आएन। यी घटनाहरू पनि छन्। तर सुनिताको सन्दर्भ चाहिँ त्यस्तो होइन। सुनिताको कुरा गर्दै गर्दा तपाईँले केशव स्थापितको पनि उत्तर दिनुपर्छ हामीलाई। केशव स्थापित त्यति निष्फल, त्यति अप्रभावी, निष्प्रभावी, त्यति तपाईँलाई अलोकप्रिय देखिनु भयो। यहाँ चाहिँ पार्टीमा त्यति बेला मेयरका रूपमा, काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा उम्मेदवार बन्न इच्छुक भएका व्यक्तिहरूको तुलनात्मक ढङ्गले पार्टीले छलफल गरेको हो, को व्यक्ति उपयुक्त हुन सक्ला भनेर र पार्टीलाई केशवलाई नै सार्दा उपयुक्त हुन्छ भन्ने यो सर्वसम्मत पार्टीका सबै लिडरहरूको सर्वसम्मत धारणा नै थियो। केशव स्थापित नै अघि सार्दा उपयुक्त हुन्छ भन्ने ठान्यो। तर पार्टीको यो निष्कर्ष गलत साबित भयो। 5 दलीय गठबन्धन बन्नुको कारण त होला नि भन्नुभयो, हो कारण छ। त्यो कारण के छ भन्दाखेरि नेकपा एमालेसँग एक्लै प्रतिस्पर्धा गरेर जित्न सकिँदैन भन्ने निष्कर्षका आधारमा बाँकी दलहरू एक ठाउँमा उभिएका हुन्। यो एउटा यथार्थता हो। यसको मूल कारण गठबन्धन बनेर चुनावमा लड्नुको मूल कारण यही हो। तपाईँले इन्डिभिजुअल्ली गठबन्धनका अरू नेताहरूलाई सोध्नुभयो भने एक्लै लडेर जितिँदैन, गठबन्धन गऱ्यौँ भनेर सिधा उहाँहरूले पनि भन्नुहुन्छ, यो कुरालाई स्वीकार्नुहुन्छ। यो पहिलो कारण त्यो हो। दोस्रो, अब हिजो एउटा सन्दर्भमा नेकपा एमाले को अध्यक्ष, त्यति बेला नेकपाको अध्यक्ष, नेकपा कालको कुरा हो, नेकपा एमाले भइसकेपछिको सन्दर्भ होइन। नेकपा कालमा नेकपाको अध्यक्षको हिसाबले, नेकपाको संसदीय दलको नेताको हैसियतले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ प्रधानमन्त्री भएर अगाडि बढिरहेको सन्दर्भमा पार्टीमा नेकपाभित्र अन्तर्विरोधहरू खडा भए। सरकार र पार्टीका बीचको अन्तर्विरोध अलि तिक्ततापूर्ण बन्यो। यसले गर्दा अदालतमा मुद्दा मामिलादेखि लिएर तमाम घटनाहरूले पार्टी विघटन, कम्युनिस्ट पार्टी विघटनको ठाउँमा पुग्यो, विभाजित भयो। कम्युनिस्ट पार्टी विभाजित भइसकेपछि र नेकपा एमाले समेत विभाजित भइसकेपछि अब नेकपा एमालेलाई पराजित गर्न, कमजोर बनाउन विभिन्न राजनीतिक प्रपञ्चहरू
तयार गरियो, त्यस अन्तर्गत मोर्चा बनाइयो र एमालेको सरकार गिराइयो। त्यहाँ अदालतकै परमदेश अनुसारको सरकार बन्यो। त्यो त घाम चाहिँ छर्लङ्ग नै छ र त्यसैको पृष्ठभूमिमा चुनावमा पनि हामी चाहिँ यही गठबन्धन कायम राखेर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा उहाँहरू पुग्नुभयो, अगाडि बढ्नु प्रतिस्पर्धा गर्नुभयो। तर उहाँहरूलाई एउटै पार्टी मान्दा नेकपा एमालेका निम्ति डरलाग्दो परिणाम आउनेवाला थियो। तर उहाँहरू त फेरि पार्टी त दल त बेग्ला बेग्लै छन्, सिट सङ्ख्या त बेग्ला बेग्लै गरिने भयो। त्यो गन्दा स्वाभाविक ढङ्गले उहाँहरूको चाहना पुरा भएन। 5 दलीय गठबन्धनले के चाहन्थ्यो भन्दाखेरि एमालेलाई क्लिन स्विप गर्ने, सबै ठाउँमा हराउने, शून्यमा झार्ने भन्ने थियो। एमाले झरेन, शून्यमा झरेन। एमाले दोस्रो शक्तिका रूपमा उपस्थित भयो। पपुलर मतको हिसाब गर्नुहुन्छ भने अहिले पनि 34% मत एमाले प्राप्त गरेको छ। यो एमालेका निमित्त सामान्य कुरा चाहिँ होइन। तर फेरि पनि आउँदा चुनावहरूमा यो गठबन्धनले निरन्तरता पाएर जाने हो भने योसँग प्रतिस्पर्धा गर्नका लागि नेकपा एमाले जुन निर्वाचनमा देखिएका प्रवृत्तिगत कमजोरीहरू छन्, नेतृत्वमा, कार्यकर्तामा, पार्टीमा, सङ्गठनमा देखिएका कमजोरीलाई सुधारेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। 5 दलीय गठबन्धन गठबन्धन भन्दै गर्दा उनीहरूले त निश्चित ठाउँमा 200 कति स्थानमा मात्र यो गठबन्धन पूर्ण रूपमा कार्यान्वयन गरेको देखियो। सबै पालिकामा 725 कति छ टोटल? 753 पालिकामा नै उनीहरूले पूर्ण रूपमा तपाईलाई ग्लु जस्तो, सुपर ग्लु जस्तो चाहिँ गठबन्धन गर्यो भने त एमाले त क्लिन स्विप होइन देखियो नि त। अहिलेको प्रवृत्ति हेर्दा त्यस्तो छैन। 5 दलीय गठबन्धन चुनावमा लडेका ठाउँमा पनि एमाले जितेको छ धेरै ठाउँमा। जस्तो काठमाडौँको महानगर एमाले क्लिन स्विप भएन नि त, मेयर हार्यो। तर उपमेयर लगायतका धेरैवटा वडामा अध्यक्षसहित विभिन्न सदस्यहरू जितेका छन् त। महानगरहरूमा एमाले क्लिन स्विप बनाइयो भने तर क्लिन स्विप होइन नि। त्यहाँ 4वटा महानगरपालिकामा त उपमेयर सहित विभिन्न वडा अध्यक्ष जितेर नेकपा एमाले त खडा छ नि त्यहाँ। ठिक छ, त्यो मेयरहरू हारिया छ। स्वाभाविक ढङ्गले यसो गर्दा कहीँ प्रमुख हारिया छ, उपप्रमुख सहित जितिया छ, कहीँ उपप्रमुख हारिया छ, प्रमुख मात्रै जितेको छ। र नेकपा एमाले त्यो ढङ्गले क्लिन स्विप बनाउन सक्दैनथे 5 दलीय। त्यो त प्रमाणित पनि भयो। गठबन्धन गरेका ठाउँमा पनि एमाले जितेर आएको छ। ठिक छ, त्यो चुनावपछि मलाई लाग्छ एक खालको सन्तोषको विषय होइन, त्यसलाई मान्ने सन्दर्भमा त्यो कुरा गर्न सकिएला। तर अर्को कुरा के पनि सत्य हो भने हिजो तपाईँ जतिखेर नेकपा हुँदै हुनुहुन्थ्यो, माओवादीसँग एकता गरिँदै थियो, त्यतिखेर त देशको सबैभन्दा बलियो जबरजस्त झन्डै संसदमा 2/3 पार्टी बनाउनु भएको थियो। माओवादीको बलमा त्यत्रो शक्ति आर्जन गरिएको थियो। त्यसकारण आज माओवादी अर्को ठाउँमा जाँदाखेरि तपाईँलाई चाहिँ कमजोर बनाउन सक्ने ल्याकत त माओवादीसँग पनि रहेछ। त्यसकारण तपाईँले चाहिँ जस्तो मानव गठबन्धन भएको कारणले मात्रै भन्दा पनि हिजो तपाईँ बलियो हुनुभएको पनि अर्को पार्टीसँग गठबन्धन गर्दा न हो, अर्को पार्टीसँग मिल्दा एकीकृत हुँदा न हो नि। त्यो सत्य त स्वीकार्नु होला। होइन, अघिल्लो चुनावमा हामीले 40% सिटहरू माओवादीलाई दिएर चुनाव लडेका थियौँ र त्यो गठबन्धनले फाइदा नै पुर्याएको थियो। स्वाभाविक ढङ्गले त्यति बेलाको वाम गठबन्धनको रापतापमै हामीले धेरैवटा सिट पनि जितेका थियौँ। यो यथार्थ हो। तर आज नेकपा माओवादीले लगायतका गठबन्धनमा सामेल पार्टीहरू उनीहरूले आफूले जित्ने, आफू ठुलो भन्ने हैसियत नराखे पनि एमाले हराउने हैसियत चाहिँ राख्छन्। त्यो त हामीले स्वीकार गरेकै कुरा हो। काङ्ग्रेससँग मिलेर भए पनि एमालेको साइज घटाएर दोस्रोमा ल्याउने कुरामा योगदान गरेका छन्। त्यो चाहिँ गर्न सक्छन्। तर त्योभन्दा अगाडि तपाईँको चुनाव अगाडि त 70% जितिन्छ भनेर तपाईँको अध्यक्ष भन्दै हुनुहुन्थ्यो। अहिले त कहाँ गयो उहाँको त्यत्रो हुङ्का? होइन, एउटा पार्टीको प्रमुख लिडरले कार्यकर्ताहरूलाई उत्साहित बनाउने, जनतालाई उत्साहित बनाउने, परिचालन गर्ने स्वाभाविक कुरा हो। हर कोही युद्धमा कमान्डरले आफ्नो सिपाहीलाई हामी हार्दैछौँ, हामी कमजोर भयौँ, अब हामी पुच्छर सेपेर भाग्नुपर्छ भनेर अपिल गर्यो भने सिपाही लड्छन्? लड्दैन नि। हर कोही कमान्डरले जितिन्छ, हामी अगाडि बढिसक्यौँ, विरोधीहरू कमजोर भइसक्यो भन्ने कुराकै अपिल गर्नुपर्छ। त्यो अध्यक्षले स्वाभाविक ढङ्गले हामी जित्दैछौँ, हामी अगाडि बढ्दैछौँ, एमाले ढल्या छैन, एमाले समाप्त भएको छैन, एमाले अगाडि बढ्दैछ, 50 होइन, 60 होइन, 70% जित्दैछ भनेर यो कार्यकर्ताहरूको मनोबल, जनताको मनोबल उठाउनका लागि गरिएको अपिल थियो। त्यसलाई त्यस रूपमा बुझ्नुपर्छ। हारिसकेपछि चाहिँ हामी हार्यौँ, दोस्रो भयौँ, अब हामीले सुधार गर्नुपर्छ भनेर समीक्षा गर्ने आवाज पनि उठिएर कि हामी हारेकै छैनौँ, कहाँ हारेको छ, हाम्रो पपुलर मत त्यति धेरै आएको छ, हामीलाई हारेको भनेर यहाँ चित्रण गरिदिएछ, गलत भाष्य निर्माण गरिदिएछ भनेर झन् चर्कोसोर हुँदैछ। होइन, त्यस्तो छैन। यो त आजको दुनियाँमा हरेकले तथ्यमा उभिएर तर्कहरू गर्ने हो होइन। तर्क अनुसारका तथ्य त बन्दैन नि।
तथ्यमा उभिएर तर्कहरू गर्ने हो। यी तथ्यहरू त हाम्रो अगाडि साँची छन् कि नेकपा एमाले दोस्रो भएको छ। नेकपा एमाले निर्वाचन हारेका ठाउँहरू पालिकाहरूमा कतिपय ठाउँमा कमीहरू अघि पनि हामीले चर्चा गऱ्यौँ। उम्मेदवार छनौटका सन्दर्भमा भएका कमजोरीहरू, उम्मेदवार स्वयंका कमजोरीहरू र त्यहाँका सम्बन्धित तहका पार्टी कमिटीका कमजोरीहरू र पार्टीलाई परिचालन गर्ने सन्दर्भमा देखिएका कमजोरीहरू छन्। प्रवृत्तिगत ढङ्गले विभिन्न कमजोरी छन्। यसको वस्तुनिष्ठ समीक्षा हुनुपर्छ, समीक्षा गरिनुपर्छ। नेकपा एमाले वस्तुनिष्ठ ढङ्गले यसको समीक्षा गर्छ, कहाँ के कस्ता कमजोरीहरू रहे, यसलाई सुधार्ने, सच्याउने र अगाडि बढ्ने हो। र इतिहासबाट, घटनाबाट पाठ नसिक्ने, नसुध्रिने, नसच्चिने भन्ने त सम्भवै हुँदैन नि। हिजो कम्युनिस्ट बीचको एकता फुट्नु, संविधानमाथि कम्युनिस्ट पार्टीको नेतृत्वले नै हमला गर्नु पनि यो हारको कारण हो भनेर हामीले भन्न सक्छौँ कि सक्दैनौँ? यसमा यो चाहिँ अब संविधानमाथि कति हमला भयो भएन यसको पनि समीक्षा हुनु जरुरी छ। हामीले यो चाहिँ पार्टीको विभाजनपछि पार्टीलाई पुनर्व्यवस्थित गरेर अगाडि बढ्नु पर्ने भएको हुनाले यसको पार्टीभित्र अलि राम्ररी भनौँ समीक्षा पनि गरिएन। र यो अब त यी समग्र पक्षमा समीक्षा त जरुर गर्नै पर्छ, समीक्षा गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। समीक्षा गर्दै गर्दा, अगाडि बढ्दै गर्दा हिजो त्यति राम्रो वामपन्थी एकता केही व्यक्तिको इगोको कारण, पार्टी नेतृत्वकै इगोको कारणले गर्दा, कसलाई नेतृत्व व्यवस्थापनमा भएको कमजोरीको कारणले गर्दा पार्टी फुटेको जस्तो देखिन्छ। त्यसकारण अब तपाईँ यस्ता युवा नेताहरूले कम्युनिस्ट पार्टी जोगाउनुको लागि, कम्युनिस्ट पार्टीको गरिमा कायम राख्नको लागि, जनताको न्यायको लागि कम्युनिस्ट पार्टी एकीकृत हुनुपर्छ भनेर तपाईँ पार्टीभित्र आवाज उठाउनेवाला हुनुहुन्छ कि हुनुहुन्न? त्यो त निरन्तर ढङ्गले हामी उठाइरहेका छौँ। नेपालमा वामपन्थको रक्षाका लागि र कम्युनिस्ट आन्दोलनको रक्षाका लागि कम्युनिस्ट पार्टीहरू मिल्नुको विकल्प छैन। आज जसले आफूलाई कम्युनिस्ट पार्टी भनेर साना साना नाङले पसल खोल्दै हिँडिरहेका छन्, उनीहरूबाट नेपालमा कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टीको रक्षा हुन सक्दैन। भइरहेका जुन वामपन्थ भनौँ, कम्युनिस्ट पार्टी भनौँ होइन, जसले आफूलाई वामपन्थ भन्छन्, उनीहरूका बिचको न्यूनतम, उनीहरूका बिचको समझदारी, एकता, सहकार्य बेगर यो आन्दोलनको रक्षा हुन सक्दैन। यो अर्को यथार्थता हो। कम्युनिस्ट आन्दोलनको रक्षा गर्नुको साटो यहाँ चाहिँ देखिँदै के छ भन्दाखेरि ट्रेन एमाले एकातिर, अरू बाँकी रहेका साना कम्युनिस्ट भन्नेहरू पनि काङ्ग्रेससँग मिलेर काङ्ग्रेसको नेतृत्वमा आएर एमालेमाथि हमला गर्दैछन्। एमाले समाप्त बनाउने उद्देश्य, यसको उद्देश्य के देखिन्छ भन्दाखेरि सबै मिलेर काङ्ग्रेसको नेतृत्वमा अगाडि बढ्ने र एमालेमाथि हमला गर्ने, एमाले समाप्त बनाउने। एमाले समाप्त भएका दिन त्यसका भोलिपल्ट अरू बाँकी रहेका जो काङ्ग्रेसको छारी मुनि बसेका छन् उनीहरू कोही पनि बस्नेवाला छैनन्, टिक्नेवाला छैनन्। त्यसकारण यो कुरा जसले काङ्ग्रेसको नेतृत्वमा गएर नेपालमा वाम आन्दोलनको चर्चा गर्छन्, त्यहाँबाट त वाम आन्दोलनको रक्षा हुने कुनै सम्भावना छैन। हिजो एमाले जबरजस्त उनीहरूको सहयोग, उनीहरूलाई सम्पूर्ण हिसाबले समाप्त पारेर नेकपा एमाले एक्लैले मात्रै अब उनीहरू चाहिँ मोर्चा बनाएर बस्ने, काङ्ग्रेससँग मिलेर एमालेसँग हमला गर्ने, एमाले चाहिँ एक्लै अगाडि बढ्ने हो भने पनि यसको रक्षा हुने कुरा कठिन छ। त्यसकारण कम्युनिस्ट पार्टीहरूका बिचको एकता, कम्युनिस्ट पार्टीहरूका बिचको सहकार्य, तालमेल यो नेपालको सन्दर्भमा अनिवार्य छ र यसलाई अगाडि बढाउनुपर्छ। हिजो एउटा गल्ती भएको कुरा के, जस्तो हिजो माओवादीलाई धुलिसात बनाउँछौँ, माओवादी भन्ने शक्ति नै छैन भन्ने ढङ्गले व्याख्या गरिँदै गर्दा कमसेकम माओवादीले आफ्नो अस्तित्व रक्षाको निम्ति पनि, वामपन्थको रक्षाको निम्ति पनि उसले पनि भन्न सक्छ नि, हामीलाई हिजो भित्तैसम्म पुर्याइयो, खेदियो, लखेटियो, हामीलाई नष्ट गर्ने योजना बनाइयो भने हामी आज माओवादी जस्तो एमालेको नेतृत्वमा त्यसो गरियो, एमालेका अध्यक्षले त्यसरी टार्गेट गरेर हामीलाई प्रहार गर्नु भन्ने उनीहरूले बेला बेला भन्छन् भने उनीहरूले त्यसो गर्नु पनि स्वाभाविक होला नि भन्ने कोणबाट मैले उनीहरूले पनि एमाले माओवादीप्रति कठोर व्यवहार किन गर्यो भन्दाखेरि माओवादीले पनि त काङ्ग्रेससँग मिलेर एमालेको सरकार गिराउने काम गरिसकेपछि अनि हाम्रो सरकार गिराउने, एमालेलाई समाप्त बनाउने, एमाले विभाजन गराउने, एमालेलाई ध्वजा बनाउने, एमालेलाई समाप्त बनाउने कुरा असल कार्य गरिदिनु भयो भनेर अनि
किस्ती लिएर गएर आरती उतार्नु एमाले। त्यही त हिजोको दिनमा संविधानमाथि प्रहार भयो, हामीले बनाएको त्यत्रो जनक्रान्ति त्यत्रो जनयुद्धबाट प्राप्त भएको संविधान माथि ठूलो प्रहार एमाले गर्यो भन्ने आशयमा उनीहरूले प्रहार गरेका। नेकपा एमाले ल तपाईले संविधानमाथि प्रहारको कुरा गर्नुभयो, तपाई एमाले संविधानका कुन धाराहरूमा कुन भागहरूमाथि हमला गर्यो त? कहाँ गर्यो? अलि तथ्यमा गएर छलफल गरौँ न। तपाई भन्दै हुनुहुन्छ एमाले संविधानमाथि कहाँ गर्यो? एमाले गरेको संसदमाथि हमला गर्यो भनिएको घटना के हो भन्दाखेरि त्यो चाहिँ 2 पटक संसद विघटन गरियो। संसद विघटन गरेर मध्यावधि घोषणा गर्यो। मध्यावधि घोषणा गर्नु संविधान विरोधी काम होइन, त्यो संविधान भित्रै संविधानले व्यवस्था गरेको काम हो। तर हामीले त्यति बेला भनेका के हुन् त भन्दाखेरि त्यति बेलाको सन्दर्भमा मध्यावधिमा जाने कुरा उपयुक्त छैन। सरकार कन्टिन्यू चलाऊ, संसद कन्टिन्यू चलाऊ, संसद भित्रैबाट सरकारहरू बन्ने अप्सनहरू छने बेलासम्म यसको एक्सर्साइज गरौँ र विघटन गर्नु गलत हो भनेका हुन्। तर प्रधानमन्त्रीले कुनै पनि प्रधानमन्त्रीले आफ्नो मेजोरिटी गुमाएपछि संसद विघटन गरेर मध्यावधिको घोषणा गर्ने, मध्यावधि चुनावको अपिल गर्ने कुरा संविधान विरोधी कुरा चाहिँ होइन, त्यो संविधानभित्रकै व्यवस्था हो। यसको अर्थ तपाईँ गर्नु गलत हो भनेका हुन् त्यति बेला। यसको अर्थ माओवादी र एमाले यी अन्तर्द्वन्द्वहरू, यही द्वन्द्व, यी तपाईँलाई यी विभिन्न विषयमा संविधानमाथि प्रहार भएको विषयमादेखि लिएर काङ्ग्रेसलाई चाहिँ सत्ता चढाउनको लागि माओवादी अगाडि बढेको सन्दर्भमा यिनै विषयलाई समीक्षा गर्दै आजको दिनमा अगाडि बढ्ने हो भने नेपालको वामपन्थी जनमत फेरि खुसी भएर फेरि वामपन्थीलाई भोट हाल्छ हाल्दैन? अब कम्युनिस्ट पार्टीहरूले गल्ती गरेका छन्, कमजोरी गरेका छन् र कम्युनिस्ट पार्टीहरू अब फेरि यस्ता गल्तीहरू दोहोऱ्याउँदैनौँ। पदका निमित्त, नेतृत्वको व्यवस्थापनका निमित्त, नेताहरूको आन्तरिक भागभण्डका कारणले कम्युनिस्ट जनमतलाई छेदविच्छेद पार्ने कुरा, काङ्ग्रेसको या अरू कम्युनिस्ट विरोधी शक्तिहरूको कित्तामा उभिएर कम्युनिस्ट आन्दोलनमाथि नै प्रहार गरेर समाप्त बनाउने कुरा हामीले गल्ती गरेका हौँ। जुन पक्षले जहाँ जसरी यी कमजोरीहरू गर्यौँ, अब आइन्दा यस्ता कमजोरीहरू हामी कहिले पनि गर्ने छैनौँ भनेर जनताका बीचमा सङ्कल्प गर्नुपर्छ, माफी माग्नुपर्छ। तब मात्रै जनताले विश्वास गर्छ, नत्र भने फेरि अब काले मिलेर खाउँ भाले फेरि हामी मिल्यौँ है भनेर गएर पत्याउनेवाला चाहिँ छैन।